आज को बनाई कवास को गणपति ग्रुप श्री शमशेर दल गण को निशान सहित अगड़ी बढ़ी रह गणपति प्रमुख सेनानी श्री उमेश श्रेष्ठ। नेपाली सेनाले हरेक वर्ष शिवरात्रिका अवसरमा सेना दिवस मनाउँदै आएको छ। बिहिबार सैनिक मञ्च टुडी खेलमा विभिन्न सैन्य कौशल प्रदर्शन गरी सेना दिवस मनाएको हो। मितिका हिसाबले नेपाली सेनाको स्थापना कहिले भयो भन्ने यकिन नभए पनि दुई दशक अघिदेखि महाशिवरात्रिकै दिन सेना दिवस मनाउँदै आएको छ। सेना दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली सैनिक मञ्च टुडी खेलमा उपस्थित थिए। त्यस्तै मन्त्री, सरकारी उच्च अधिकारी, संवैधानिक निकायका प्रमुख लगायतले पनि सैनिक मञ्च टुडी खेलमा नेपाली सेनाको विभिन्न कला कौशल अवलोकन गरेका थिए। किराँत कुनै पनि प्राकृतिक प्रकोप तथा रोग व्याधि नलागुन् र अन्न बाली राम्रो होस् भनेर किराँत जातिहरूले विशेष गरी उधौली उभौलीमा धुमधामसँग नाच्ने गर्दछन्। टुडी खेलमा विभिन्न जात जाति कला संस्कृति झल्कने झाँके प्रदर्शनी गरिएको थियो भने नेपाली सेनाले मार्च पास, घोडा दौड, हतियार तथा इक्विपमेन्ट प्रदर्शन, हेलिकप्टरबाट पुष्पवृष्टि लगायतका कला कौशल देखाएको थियो। नेपाली आर्मी हेलिकप्टर्स विल नाउ डिस्प्ले द ब्यानर अफ महाशिवरात्रि एन्ड आर्मी डे। श्री नम्बर 17 वाहिनी अड्डा एपीसीहरू सहित अगाडि बढिरहेको छ। नम्बर 17 ब्रिगेड विथ आर्मर्ड प्रोटेक्टेड व्हीकल्स। पृथ्वीनारायण शाहले 2224 राज्यलाई सिङ्गो नेपाल बनाउने क्रममा सेनालाई युद्ध अभ्यासका लागि तालिम दिने गर्थे। जुन बेला दक्षिणतर्फबाट अङ्ग्रेजको दबदबा बढ्दै गएको थियो, सोही बेला सिङ्गो नेपाल बनाउने अभियान अन्तर्गत पृथ्वीनारायण शाहले नुवाकोट विजय हासिल गरे। नुवाकोट विजय पश्चात 700 नाल बन्दुक जम्मा गरेर जम्मा 5 कम्पनी गठन गरे। श्रीनाथ कम्पनी, श्री कालीबक्स कम्पनी, श्री वर्धवानी कम्पनी, श्री सबुज कम्पनी र श्री गोरख कम्पनी, यिनै 5 कम्पनीको सङ्गठन सुरुवात नेपाली सैनिक इतिहासको महत्त्वपूर्ण सुरुवात मानिन्छ।